नमस्ते बाजी. नमस्ते. तपाईं यस मन्दिरको चाँगु नारायण मन्दिरको पुजारी हजुर. अनि आज चाहिँ यता अब भक्तजनहरू चाहिँ धेरै आइरहेको देख्न सकिन्छ, किन होला? आज चाहिँ आज धेरै त योभन्दा बढी नै हुनुपर्ने हो. यो कोरोनाले गर्दाखेरि भक्तजन घटिया छन्. आज हरिशयनी एकादशी चतुर्मास सुरु हुने, आज भगवान् विष्णु आज शयन गर्नुहुने भएको हुनाले आज दिन विशेष दिन मानेर यो हरिशयनी एकादशी हरिबोधिनी एकादशीसम्म चार महिना चतुर्मास भनिन्छ. चतुर्मास विशेष चाहिँ भगवान् विष्णुको महत्त्व हुन्छ. त्यो विष्णुको महत्त्व भए पनि अहिले विष्णु चाहिँ भगवान् विष्णु यहाँ नरहनुहुने भएको हुनाले, उहाँ शयन नरहनुहुने भएको हुनाले उनको प्रतीकको रूपमा, तुलसीको रूपमा हामी पूजा गर्छौँ. त्यस कारणले यो यसको चाहिँ महत्त्व छ. हजुर. अनि आज चाहिँ अब चाँगु नारायणमा आजको दिन कसरी पूजा हुने गर्दछ? आज विशेष भनेर आज पूजा छैन, आज मेला मात्रै हो. र भोलि चाहिँ पवित्रारोहण भनेर, पवित्रारोपण अथवा पवित्रारोहण दुइटै भन्दो रहेछ. र चाहिँ धाउको विभिन्न मालाहरू बनाएर चढाउने प्रक्रिया छ हामी त्यहाँ. त्यसमा होम साथ होम गरेर त्यो पवित्र भगवान्ले अर्पण गर्ने हो. र श्रीनिवास भगवतीमा चाहिँ तान्त्रिक पूजा पनि गर्नुपर्छ. विष्णु भगवान्को चाहिँ वर्षभरिको पूजा गर्ने फल चाहिँ यो पवित्र रोहन भएन भने त्यसको फल पाइन्न भन्ने चाहिँ भएको हुनाले यो चाहिँ चलन छ. त्यो चाहिँ भोलि भयो होइन? भोलि भयो. आज चाहिँ मेला मात्रै हो? आज मेला मात्रै हो. अझ भोलि मेलामा चाहिँ कहाँ कहाँदेखि आउने? मेलामा चाहिँ अब हेर्नु, नारायण विष्णु भगवान् जहाँ जहाँ मन्दिरहरू छन् जस्तै चार नारायणको ब्रणीलकण्डको होइन, ठाउँ ठाउँमा चाहिँ भगवान् विष्णुका मन्दिरहरूको ठाउँमा चाहिँ विशेष मेला लाग्छ. ती मैले चार नारायण मध्ये चाहिँ एउटा चाँगु नारायण भइहाल्यो, त्यस कारण यहाँ पनि मेला लाग्ने हो. र भोलि एउटा अर्को पनि के यहाँ जुडिया छ भन्दा, जम्मा तिनवटा योग जुडियो भने त्यस बेला बद्रीनारायण दर्शन भन्ने पनि चलन छ. त्यसमा शुक्ल पक्ष हुनुपर्छ, द्वादशी हुनुपर्छ, बुधबार पनि हुनुपर्छ. त्यो तिनटै यो भोलि जुड्या पनि जुड्या छ. त्यसो भोलि चाहिँ भगवान् बद्रीनारायण दर्शन पनि यहाँ मानिन्छ र अलि भक्तजनहरू चाहिँ आउनुहुन्छ. अनि यता चाँगोमा चाहिँ भक्तजन कुन कुन ठाउँबाट आउने, त्यस्तो के छ तपाईँहरू? चाँगो विशेष आउने चाहिँ अब भक्तपुर, ठिमी, साँखु, दासी, वरपरकै मूल पाइ वरपरकै हो र कोही कोही चाहिँ अब टाढाबाट पनि आउनुहुन्छ. काठमाडौँदेखि आउनुहुन्छ, बिहान पहिला पन्नुदेखि आउनुहुन्छ, नालापर आउनुहुन्छ, ठाउँ ठाउँ आउनुहुन्छ, साँखु पनि आउनुहुन्छ. अब यो पछि अर्को महत्त्वपूर्ण यहाँको चाहिँ चाँगु नारायण त एउटा महत्त्वपूर्ण मन्दिरै भयो होइन, यो बाहेक चाहिँ यहाँ चाहिँ अब अरू के के छ? अब यहाँ भक्तजन आएपछि नै के दर्शन गर्दा चाहिँ ए यहाँ विशेष चाहिँ तिनवटा मन्दिरलाई चाहिँ मानिन्छ. एउटा भगवान् नारायण विष्णु मन्दिर, मुख्य मन्दिर भनिहाल्यो, त्यो सँगसँगै छिन्नमस्ता भगवती र किलेश्वर महादेव, यी तिनवटालाई नै विशेष महत्त्व रूपमा यहाँ आज आउनुभएका भक्तजनहरूले मान्नुहुन्छ. तिनवटा मूर्ति चाहिँ मन्दिर चाहिँ विशेष गरी उहाँहरूको सम्बन्ध पनि केही छ कि? छ. अब चाँगु नारायणलाई उत्पत्ति कालमा जब चाहिँ शिर छेदन भएको थियो त्यसैलाई चाहिँ छिन्नमस्ताको रूपमा चाहिँ देवीको रूपमा यसलाई चाहिँ अलग्गै राखेर त्यहाँ दुःख पुजाले बिहान्छ. र जब चाहिँ यो डाँडालाई हल्लाएर चाहिँ दुःख दिएको थियो राक्षसहरूले, त्यस बेला चाहिँ यो डाँडालाई रक्षा गर्नुको लागि चाहिँ भगवान् महादेव शिवले चाहिँ किलोको रूपमा चाहिँ काटेर बस्नु भएको, यसलाई किलेश्वर रूपमा चाहिँ यसरी सम्बन्ध चाहिँ रहेको छ तिनटै मन्दिरमा. यो सँगै अरूको भनेको यता नरसिंहहरूको पनि मूर्ति छ जस्तो लाग्यो. अरू के छ महत्त्वपूर्ण? अब यहाँ दशावतारको मूर्तिहरू चाहिँ भगवान्का विश्व विभिन्न दशावतारको मूर्तिहरूमध्ये चाहिँ अब मूर्तिको रूपमा चाहिँ वामन छ, हामीसँग विश्वरूप छ. विश्वरूप चाहिँ दशावतार पर्दैन, वामन छ, विश्वरूप छ, त्यसपछि अब नरसिंहको छ. टुनालमा चाहिँ दसैँवटा अवतारहरू छन्, बाहिर प्रश्न मूर्तिहरू चाहिँ यी दुईवटा मूर्तिहरू छ. र त्यसपछि आज एउटा नेश्वरकालीन मूर्तिहरूमा चाहिँ एउटा विश्वरूप भइहाल्यो, त्यसपछि वामन, नरसिंह, अनि दसको नर छापिएको चन्द्रनारायण र श्रीधर विष्णु, यी मूर्तिहरू चाहिँ नेश्वरकालीन विशेष महत्त्वका मूर्तिहरू हुन्. हजुर. अनि यससँगै हामीले चाहिँ अब यता पश्चिमबाट, पूर्वबाट पनि आइरहेको, सिन्धीबाट आइरहेको छ पनि मुख्यद्वारहरू त्यस्तो के छ? मुख्य मुख्यद्वार चाहिँ पहिला पश्चिमबाटै हो, किनभने भगवान्
I'm going to go to the next one.